अनि एक्कासी भन्न लाग्यो कि उसले डुम तर डुम फेरि आयो तँलाई अस्तिको चोरले पुगेन तँलाई फेरि मारि फालिदिन्छु आज त भन्ने कुरो आयो त्यहाँ हिँडिसकेपछि हामी तल कालेबुङको रोड भेटाइसकेको मान्छेलाई एक्कासी ढुङ्गा मुराको परार हुँदाखेरि हामीहरू सिधै सबै गाह्रभित्रमा त्यो गाह्रतिर लाग्यौँ सबै लागिसकेपछि कोही कतै छन् कोही कतै छन् ढुङ्गा मुरा त्यस्तै लागेछन् कसैलाई समातेर त्यही पिटिरहेछन् खास त के हुनु भने त्यो अब जुन अस्ति हिजो अस्ति मरिनु खोजिदिनु भयो त्यो उसको चाहिँ केटीले बोलाएछ अनि त्यसपछि चाहिँ गाउँ लग्न भनेर अनि हाम्रो मेरो छोरा लगायत सबै कुरोलाई लिएर गएछ हामी चाहिँ अब जहिले भगाउने क्रममा अब गई त्यो गोइरीको गाउँमा गइयो गइसकेपछि अनि सिधै उसको घर अगाडिदेखि त्यो रोड रहेछ रोड गाडी उसको माथिको घर रहेछ उसको केटीको भइसकेपछि उसको आमाले हामीलाई कसरी चिन्यो खै थाहा छैन यताउति माथि यताउति आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने यो घन्टीलाई पनि दबाउनुहोला हामीले राखेको भिडियो सबैभन्दा पहिला तपाईँले हेर्नको लागि दर्शकबिन्द नमस्कार नयाँ खोज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ महेन्द्र खत्री दर्शकबिन्द तिन दिन यता दलित समुदायका एक युवा र एक किशोरीले चरम जातीय विभेदको ज्यादती खेप्दै अकालमा ज्यान गुमाउनु परेको छ प्रदेश पाँचको रूपन्देही र कर्णाली प्रदेशको रुकुम पश्चिममा दलित समुदायका एक युवा र एक किशोरीले अन्तर्जातीय प्रेम सम्बन्धका कारण जातीय विभेदको ज्यादतीको शिकार हुनु परेको छ रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 11 बड्की गुम्बाकी 25 वर्षीय दलित समुदायकी किशोरी अङ्करा पासीले बेहुरी बनेकै दिन जातीय विभेदको ज्यादतीकै कारण झुन्डिएको अवस्थामा मृत भेटिन् भने उता कर्णाली प्रदेशको जाजरकोटका 20 वर्षीय नवराज विकले पनि जातीय विभेद र अन्तर्जातीय प्रेम सम्बन्धकै कारण भेरी नदीमा मृत फेला पर्नु परेको हो देवदहकी अङ्करा पासीले स्थानीय 22 वर्षीय वीरेन्द्र भरसँग प्रेम सम्बन्ध रहेको थियो गत जेठ 9 गते उनीहरूलाई स्थानीयले सँगै फेला पारेका थिए त्यसपछि त्यस वडाका वडाध्यक्ष अमर बहादुर चौधरी लगायतको समाजसेवीले ती किशोरीलाई प्रेमीकै जिम्मा लगाएर घर पठाएका थिए घरमा भित्राएपछि भर्की आमाले लुस्ने कुट्ने कपडा च्यातिदिने गरेको बताइन्छ अन्तत शनिबार सोही वडाको रोहिणी खोलाको रूखमा ती किशोरी झुन्डिएको अवस्थामा मृत फेला परेको देवदह इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक दीपक महतले जानकारी दिएका छन् यता किशोरीको बाबु बलिराम पासीले भने छोरीको हत्या र सुनियोजित रूपमा रूखमा लगेर झुन्डाएको दावी गरे यस घटना वडाध्यक्ष चौधरीकै कमजोरीका कारण घटेको दलित अधिकार कर्मीहरूको आरोप छ उता रुकुममा भने जो बेहुला बनेर गए लास बनेर फर्कियो गत शनिबार साँझ प्रेमिकालाई बेहुली बनाएर घर भित्राउने सपना साँचेर जाजरकोटबाट रुकुम पश्चिम हिँडेका नवराज विकको त्यो सपना माया प्रेमका दुश्मनहरूले चकनाचुर पारिदिए आज उनी लास बनेर अस्पतालको शवगृहमा छन् उनीसँग जन्तीका रूपमा पुगेका उनका छिमेकी टिकाराम विक पनि आइतबार साँझ भेरी नदीमै मृत फेला परेका छन् जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका 21 वर्षीय विकले रुकुम पश्चिम चौरजाहरी नगरपालिका वडा नम्बर 8 17 वर्षीय युवतीसँग प्रेम सम्बन्ध थियो उनको प्रेमिकाले घरदेखि तल लिन आउनु भनेपछि नवराजले आफूहरूलाई बोलाएर लिन गएको र गाउँलेहरूको आक्रमणबाट भागेर बाँच्न सफल महेश कार्कीले बताएका छन् अहिले चौरजाहारी इलाका प्रहरी कार्यालयको नियन्त्रणमा रहेका 12 मध्येका कार्कीले भने नवराज उमेरमा मेरो दाजु पर्छन् उहाँ र ठकुरी थर्की केटीसँग प्रेम सम्बन्ध छ भन्ने कुरा मलाई पहिले थाहा थियो शनिबार साँझ त्यहीँ केटी लिन जाँदैछौँ आउनु पर्यो भनेर बोलाएपछि हाम्रो टोलबाट 6 गयौँ त्यहाँ पुग्दा अरू 10 जम्मा भइसकेका रहेछन् त्यसपछि अरू 3 थपिएपछि 19 भएर गयौँ सबैलाई दाई नवराजले बेहुली लिन जानु पर्यो भन्दै हुनुहुन्थ्यो केटीको घरमा नपुग्दै माथिबाट आफूहरूमाथि ढुङ्गा मुढा भएको उनले सुनाएका छन्
मैले ती युवतीको घर देखेको थिइनँ, उनलाई चिनेको पनि थिइनँ। उनको घरदेखि तलबाट बाटोमा पुग्न साथ माथिबाट एक्कासि एउटा महिला चिच्चाएको आवाज आयो, साला फेरि आए डुमहरू, तिमीहरूलाई आज मारेरै छाड्नुपर्छ भन्दै चिच्चाएपछि अरू दुई तिनजना मानिसहरू देखिए। उनले भने उनीहरूले माथि घरबाट ढुङ्गा मुढा गर्न थालेपछि हामी भाग्यौँ। रात परिसकेको थियो, त्यस क्रममा पछाडि फर्केर हेर्दा गाउँ नै उर्लिएर आएको देख्यौँ। दायाँ बायाँ लुक्ने भाग्ने ठाउँ कतै थिएन। भेरी नदीतिर भाग्यौँ। 19 जनामध्ये भेरी नदीमा हाम फाल्ने 11 जना थियौँ। 5 जना नदी तर्न सफल भयौँ। कार्कीका अनुसार नदीमा हाम फालेका 6 जना बेपत्तामध्ये 2 जनाको मृत्यु भइसकेको छ। केही साथीहरूलाई गाउँलेहरूले कुटेर प्रहरीमा बुझाए। नदीमा हाम फाल्दासम्म माथिबाट ढुङ्गा बर्साउँदै थियो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसन्धान अधिकृत प्रहरी निरीक्षक कविराज रोकाएले आफू ती किशोरी र बुबा आमालाई नियन्त्रणमा लिई बयान लिइरहेको उनले बताएका छन्। उनीहरूबीच प्रेम सम्बन्ध रहेको पाइएको र घटना अनुसन्धान भइरहेको उनले बताएका छन्। मृतक विककी परिवारजनका अनुसार गत पुष महिनामा रुकुममा आयोजना गरिएको महोत्सवले जुराएको थियो त्यो जोडीको पहिलो भेट। त्यसअघिसम्म उनीहरूको सम्बन्ध के थियो भन्नेबारे परिवारजनलाई नै थाहा छैन। भर्खरै 16 पुगेर 17 लागेकी थिइन् नवराजकी प्रेमिका। यसै वर्ष एसएससी दिने तयारीमा छिन्। नवराजले कक्षा 12 उत्तीर्ण गरेर प्रहरी सेवातर्फ प्रवेश गर्ने तयारी गर्दै थिए। नवराजकी दिदी सरिता विकका अनुसार ती किशोरी परिवारलाई समेत आफूहरूको प्रेम सम्बन्धको बारेमा जानकारी दिने गरी त्यसै रुकु महोत्सवमा आएको दिन नवराजको घरमा बस्न आएकी थिइन्। उनी त्यस बेला 3 दिन र दोस्रो पटक आएर पनि 4 दिन बसेर गएकी थिइन्। चैत्र महिनामा उनका भाइ पनि 1 हप्ता बसेर गएका थिए। त्यति बेला तिम्रो बुबा आमाले स्वीकार गर्न सक्दैनन् भनेर हामीले सम्झाएका हौँ। दिदी सरिताले भनिन्, केही हुन्न, हाम्रो बुबा पनि माओवादी हो, जातपातको कुरा गर्नुहुन्न, अहिले भर्खरै हामीले विवाह गर्दैनौँ, 8 वर्षपछि गर्ने हो भन्दै थिइन्। ती किशोरीका बुबाले पनि आफ्नो जातीय कारणबाट उनीहरूको सम्बन्ध टुटाउन नचाहेको बताए। उनले भने त्यसो होइन, छोरीको उमेर भर्खर 17 वर्षको भयो, यसपालि एसएससी दिने तयारीमा छ, त्यसैले मैले अहिले विवाह नगर भनेको हुँ। केही दिन यतादेखि ती दुई बिचको सम्बन्ध टाढिएको थियो। उसको फोन ब्लक गरेर बसेकी थिइन्। उसले बोलाएर होइन, उनीहरू आफै आएका हुन्। गाउँलेहरूलाई मेरो श्रीमतीले नबोलाएको भए यत्तिकाजना जुटेर आएकाहरूले हामीलाई नै मारेर फाल्थे, त्यसैले गाउँले लखड्ने क्रममा उनीहरू आफै भेरी नदीमा हाम फालेका हुन्। उनले यस्तो जिकिर गरे। उनले गत वैशाख 17 गते पनि नवराज र उनका केही साथीहरू छोरी बसेको कोठामा आएर ढुङ्गा फालेको थाहा पाएपछि प्रहरी बोलाएर पठाएको बताए। ती किशोरीकी आमाले पनि आफूहरूलाई ती केटाहरूले मार्ने डरले गाउँले बोलाएको बताइन्। छोरी र उनको सम्बन्ध पहिले छुटिसकेको उनको भनाइ थियो। ती किशोरीले पनि आफूले नबोलाएको दावी गरिन्। मैले बोलाएको होइन, ऊ आफै आएको हो, मेरो उसँग सम्बन्ध थियो, फागुन महिनामा म उसको घरमा बस्न गएकी पनि हुँ, म सरी भन्छु, हो केही समयसम्म म उसँग नजिक थिएँ तर पछि मन परेन र छाडेकी हुँ उनले भनिन्। मृतक नवराज बिककी आमाले आफूले पनि ती किशोरीलाई घरमा आउँदा निकै सम्झाएको बताइन्। तिमीहरू ठकुरी ठुला जातका हामी दलितसँग विवाह गर्न राम्रो हुन्न भन्दा पनि दुवैले मानेनन्। म शनिबार घर भएको भए मैले जान दिँदैनथेँ होला, पहिला गयो र प्रहरीलाई बुझाएर फेरि त्यस्तै गर्लान् भनेर मैले रोक्ने थिएँ। त्यो केटीले लिन बोलाएकी छ जाऊ भनेछ र साथीहरू लगेर गएछ। त्यो केटीको घर नपुग्दै मेरो छोरालाई गाउँलेहरूले घेर्दै कुर्दै गरेर भेरी नदीमा हाम फालेछन्। नवराजकी आमाले भनिन्, उनले केही दिन अघि मात्र घरमा नवराज र ती किशोरीबीच फोनमा कुरा भएको सुनाइन्। मेरो बुवा आमाले अन्त्य विवाह गरिदिन लागेका छन्, पेटमा छ भन्दै थिइन्। यताबाट छोराले मेरो बच्चा मलाई चाहिन्छ, अरू मलाई केही चाहिँदैन भन्दै थियो उनले भनिन्। नवराजकी दिदी सरिताले पनि भाइ नवराज र उनकी प्रेमिकाले फोन र च्याट गरिरहने बताइन्। मृतकका बुवा मनुलाल विकले छोरालाई हत्या गरेर भेरी नदीमा फालेको आरोप लगाए। एउटा मात्र छोरा थियो,
प्रहरीमा भर्ती हुन थालेको थियो। हामी गरिब दलित हौँ, उनीहरू ठकुरी र केटीसँग सम्बन्ध राख्न छाड भनेको हो, तर मानेन, अहिले जाने हालिदिए। बाबु मुनालले भने, मृतकको फुपाजु भरत विकले पनि नवराजलाई हत्या गरेरै भेरी नदीमा फालेको हुन सक्ने आशंका गरे। जाजरकोट जिल्ला प्रहरी कार्यालयबाट मुद्दा दर्ता गराउने सहमति नभएसम्म आफूहरूले सब नबुझ्ने मृतकी दिदी सरिता विक बताउँछिन्। राष्ट्रिय दलित साझा नेटवर्क नेपालको केन्द्रीय कार्यालयले घटना निन्दनीय भएको र गम्भीर छानबिन गरी दोषी उप कडाभन्दा कडा कारवाहीको माग गरेको छ। दर्शकबिन, यो खबरलाई रातोपाटी .com का लागि प्रेम सुनवारले लेखेका छन्। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको आफ्नो मनमा लागेको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मेरो नाम इन्द्रदाङ शाह, अनि हामी चाहिँ अब ब्याउली भगाउने क्रममा अब त्यो गोइरीको गाउँमा गयो। गइसकेपछि अनि सिधै उसको घर अगाडिदेखि त्यो रोड रहेछ, रोड गाडी उसको माथिको घर रहेछ, उसको केटीको भइसकेपछि उसको आमाले हामीलाई कसरी चिन्यो खै थाहा छैन। हामी त ब्याउ त्यो केटाहरू पनि नचिनिने हिसाबले गर्थ्यो, जो अघि गएको केटाहरू, त्यो ब्याउलाहरू। अनि एक्कासी भन्न लाग्यो कि उसले डुम तर डुम फेरि आएस, तँलाई अस्तिको चोटले पुगेन, तँलाई फेरि मारिफालिदिन्छु आज त भन्ने कुरो आयो। त्यहाँपछि हामीहरू अब के गर्नु होला र अन्टीले भनेर हामी सुई सुई हिँडेर गइसकेपछि फोन पनि कसँग गर्दै हुनुहुन्थ्यो। त्यस्तो गर्दापछि हामी सुई सुई हिँड्यौँ। हिँडिसकेपछि हामी तल कालेबुङको रोड भेटाइसकेको मान्छेलाई एक्कासी ढुङ्गा मुराको परार हुँदाखेरि हामीहरू सिधै सबै गाह्रोभित्रमा त्यो गाह्रतिर लाग्यौँ। सबै लागिसकेपछि कोही कतै छन्, कोही कतै छन्, ढुङ्गा मुरा त्यस्तै लागेछन्, कसैलाई समातेर त्यहीँ पिटिरहेछन्, कसैलाई चाहिँ अब त्यस्तै गर्दै कोही साथीहरू खोलामा झ्यामझुम पस्यो, कोही साथीहरू त्यहीँ नै पिट्न लाग्यो। त्यस्तै अनि भाइहरू चाहिँ उसले चाहिँ केटी पक्षले फोन गरेर तिमीहरूलाई बोलाएर गएको कि त्यतिकै गएको? त्यो त अब हामीलाई थाहा भएन, उसलाई जो ब्याउलालाई थाहा हुन्छ। बाटोमा जाँदाखेरि कुनै कतै फोन छन् आएर केही कुरा चाहिँ सुराकी भयो कि नै? त्यो केटीको मोबाइल चाहिँ केटीसँग थियो, केटीको मोबाइल नै उसँग थियो। पहिलादेखि केही प्रेम सम्बन्धहरू यताउता केही थाहा थियो भाइहरूलाई? पहिल्यैदेखिबाट तिनीहरू आउने बस्ने यहाँ घरमा पनि आएको छ त्यो केटी, अनि कहाँसम्म लखेटे चाहिँ? त्यो पुलदेखि पारि जारकोटसम्म आएर लखेटे कि पुलदेखि पारि रुकुमसम्म मात्र लखेटे? पुलदेखि पाल्लोपट्टि हाम्रो खलङ्गाको साइडतिर गएर पनि, पाल्लोपट्टि गएर 15-20 जना केटाहरू उहाँ बसेर पनि जो तालमा भएकोलाई ढुङ्गा, त्यसैमा ढुङ्गा बिचमा हान्दा थियो, त्यसमा त्यो ताल खेल्ने उहरूलाई दाईहरूलाई साथीहरूलाई चाहिँ त्यही बिचमा ढुङ्गा हान्दै थियो। सबले जार पनि खाथ्यो, जार पनि खाथ्यो तिमी सबले, कसैले खाँदैन भन्नु। त्यो जाँड खाएर पुरै हामीहरूलाई त्यो यताउति मारपिट यताउति, हामी त बेहोस भएर ढलिसक्यौँ क्या। को साथी कहाँ छ, को साथी कहाँ छ, हामीलाई केही नै थाहा छैन। हामी बेहोसमा सुतिसकेपछि अनि ढुङ्गा हान्थ्यो, पुरै ढुङ्गा हान्थ्यो, को को मऱ्यो, को को बाँच्यो, त्यो हामीलाई केही नै। त्यो शङ्कास्पद व्यक्तिहरूलाई भाइहरूलाई देखाउँदाखेरि चिनिन सकिन्छ कि नै तिनीहरू मान्छे? सकिन्छ, मजासँग सकिन्छ। उनीहरूलाई देखाउनु एक्लो पर्यो। कुनै मान्छेहरूको अहिलेसम्म नाम थाहा छ? नै, कुनैको थाहा छैन। हामी त उतातिर अब फर्स्ट टाइम गएको। ल, धन्यवाद।